imagecover.com। सामान्य समयमा नागढुङ्गाबाट दैनिक 10-15 हजार सवारी साधन भित्रिने गर्दछन्। तर अहिले लकडाउनको समयमा भने खाद्यान्न बोक्ने साना ठुला गरी दैनिक 400 को हाराहारीमा मात्र सवारी साधन भित्रिने गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण यस्ता सवारी साधनलाई पनि अब डिसइन्फेक्सन गर्न थालिएको छ। सुरुको चरणमा ठुला सवारी साधनलाई मात्र अनिवार्य रूपमा डिसइन्फेक्सन टनेलमा प्रवेश गराई डिसइन्फेक्सन स्प्रे गर्ने व्यवस्था मिलाइएको छ। टनेलभित्र प्रवेश गर्दा गाडीको बाहिरी भागमा भाइरस मार्ने औषधि छर्किन्छ। एउटा सवारी साधनका लागि करिब 1 लिटर पानी लाग्ने अनुमान गरिएको छ। दैनिक 3 हजार सवारी साधनका लागि टनेल पर्याप्त हुने चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी बताउनुहुन्छ। 20 फिट लामो 15 फिट चौडाइको टनेल 20 फिट अग्लो छ। 2,56,000 रुपियाँको लागतमा टनेल निर्माण गरिएको सुन्दर यातायात प्रणालीले जनाएको छ। टनेलको लागि आवश्यक पानी बिजुली र ठाउँ चन्द्रगिरी नगरपालिकाले उपलब्ध गराएको हो। सम्पूर्ण गाडीहरूलाई पूर्ण रूपले आधुनिक टनेलबाट यो डिसइन्फेक्टिङ स्प्रे गर्ने कामहरू चाहिँ भइरहेको छ र आजदेखि यो सञ्चालन हुनेछ र यसलाई निरन्तर रूपले सञ्चालन गर्नको लागि विभिन्न सहयोगी हातहरू र हामी साथहरूको पनि अपेक्षा गर्छौँ र नगरपालिकाले अहिले पानी र बिजुलीको व्यवस्थापन हामीले गरेर सञ्चालनको व्यवस्थापन सुरक्षा निकायले गर्ने र यसको पनि अनुभवहरूलाई चाहिँ हामीले ज्ञान हासिल गरेर हामीले अरू थप पनि गर्ने चाहिँ हामी लक्ष्य लिएका छौँ। काठमाडौँमा बिजुली बस चलाइरहेको सुन्दर यातायात प्रणालीले आफ्नै खर्चमा टनेल निर्माण गरेको हो। सबैको साथ सहयोग रहे अरू स्थानमा पनि डिसइन्फेक्सन टनेल बनाउने सुन्दर यातायातका अध्यक्ष सुभाष थापाले बताउनुभयो। अहिले नै हामी आग्रह गर्छौँ यही नगरपालिकाको मेयर साहबलाई, उहाँले पानी उपलब्ध गराइदिएसम्म, विद्युत उपलब्ध गराइदिएसम्म सुन्दर यातायातले स्वास्थ्य विभाग र स्वास्थ्य मन्त्रालय इपिलिजी स्वास्थ्य विभागले प्रमाणित गरेको केमिकल हालेर हामी सञ्चालन गर्न प्रतिबद्ध जनाउँछौँ। अब हामी यसलाई निरन्तरता दिएर हामी यो नेपाल सरकारले हामीलाई निर्णय कागज तुरन्त उपलब्ध भएमा हामी देशव्यापी रूपमा केही ठाउँहरूमा तुरन्त निर्माण कार्य अगाडि बढाउनेछौँ। टनेलको सञ्चालन नेपाल प्रहरीले गर्नेछ। राजधानीको मुख्य नाका मानिने नागढुङ्गामा जस्तै अन्य नाकाहरूमा पनि, राजधानीभित्रै अन्य नाकाहरू पनि यसरी नै डिसइन्फेक्सन टनेल राख्न सकेमा कोरोना संक्रमणबाट केही हद जोगिन सकिन्छ कि भन्ने आशा लिन सकिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, नागढुङ्गा, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।